एवरीवन यतिखेर चाहिँ हामी सर्भिस फर पीस को यो भवनबाट निस्केर सन्तानेश्वर स्कूल तर्फ जाँदैछौँ। विशेष त्यहाँको नानी बाबुहरूलाई भेटघाट गर्नको लागि हामी जाँदैछौँ। नानी बाबुहरूले फोन गरेर हामीलाई भेट्न बोलाउनु भएको छ आउनुहोस् भनेर। त्यसको लागि मेरो साथीहरू आइसक्नु भएको छ। हेलो, अब हामी यहाँबाट जाँदैछौँ सन्तानेश्वर स्कुलको नानी बाबुहरूलाई भेट्न। नमस्ते नमस्ते गर्दियो न नमस्ते सरी ल राम्ररी खाऊ है अको राम्ररीले के होला भनिदिनुहोस् त। हजुर मिठो छ मिठो लाग्छ। ओहो राम्ररी कतिमा पढ्नुहुन्छ राम्ररी कतिमा देखाइदिनु त यसरी हातले दुई हो कि तिन हो एक होला यसरी देखाउनु थाहा छ। अनि हजुर पनि बोल्नु भएको थियो है हामीसँग फोनमा ए हो रामहरू चाहिँ बोल्नु भएको थिएन ए रामहरू त सुत्नु भए बेला परेछ है। ल अब हामी लिन आएको हामीसँग जाम है हुन्छ आधै जाने उहाँ गएर के गर्ने भन्नु त पनि बहिनी त्यति चाहिँ भन्नु रहेछ रामहरूलाई पनि बहिनी। अनि खेल्ने कि नखेल्ने खेल्ने कि नखेल्ने हो ल अब हामी पछि टाइम मिलाएर तपाईँहरूलाई लान्छौँ हुन्छ हुन्छ। उहाँ हेरेर बाई बाई गरिदिनुहोस्। यहाँ भित्र के छ रामहरूको खै देखाउनु त देखाउनु त यो के हो सुन्तला र स्याउ बिराती लाउने भए अलिवर आउ गीत थाहा छ रामहरीलाई गीत गाउन आउँछ आउँछ क्या आउन्न। ल यो सुन्तला खानु अब हामी मिलेर काठमाडौँ जानुपर्छ भोलि पर्सि हुन्छ ल बाई बाई गर्नुहोस् अहिले चाहिँ। आज चाहिँ हामी रामहरीलाई भेट्न आएको रामहरीको साथीहरूसँग पनि भेट भयो मम्मीहरूसँग पनि अर्को दिदी पनि हुनुहुन्छ सबैजनालाई नमस्कार। रामहरी सन्चै हुनुहुन्छ के खानु भएको सुन्तला मिठो लाग्छ। अनि हामी भेट्न आउँदा कस्तो लाग्यो रामहरीलाई भन्नु त यता हेर्नु त कस्तो लाग्यो रामहरीलाई खुसी लाग्यो लाग्यो कि लागेन मुखाले बोल्नु न रामहरी। अनि रामहरीको दिदीले चाहिँ हामीलाई फोन गर्नुहुन्थ्यो है दिदी नमस्ते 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 रामहरी। अनि के छ रामहरीको खबर जाडो भएको छैन जाडो भएको छैन यस्तो हावा चल्दा नि जाडो नभएको थियो रामहरीलाई ज्याकेट कति मैलो बनाएर लाउनु भएको यो ज्याकेट धुनु पर्दैन अब यता हेरौँ न ज्याकेट धुनु पर्छ कि पर्दैन। अनि प्यान्ट खै त प्यान्ट खै चप्पल खै रामहरीको रामहरी खै त भनेको यता हेरौँ न यता हेरेर बोलौँ न रामहरीको अनि चप्पल खै त छैन रामहरी स्कुल जानुपर्छ कि पर्दैन आज गएर आएको हो कि आज छुट्टी हो ए। अनि दिदी के छ खबर हजुरको सन्चै हुनुहुन्छ अनि कहाँ हुनुहुन्छ त दाई चाहिँ काठमाडौँ बस्नुतै बस्नुहुन्छ अनि तपाईँ अनि के छ यो बच्चाहरू त्यस्तो हेर्नु न फोहोर बनाएर ज्याकेट अस्ति मैले कस्तो राम्रो ज्याकेट ल्याएर दिएको थिएँ यस्तो फोहोर बनाएर धोइदिनु पर्दैन त अहिले त सरसफाइमा ध्यान दिनु पऱ्यो क्या दिदी अब बच्चाहरूलाई टाइममा खानदिने पकाएर खानदिने स्कुल टाइममा पठाउने अनि यस्तो चिसोमा बिना चप्पल यसरी हिँडाउने होइन अस्ति जुत्ता दिएको थिएँ चप्पल खोए राम्ररी जुत्ता चप्पल खोए यता हेर्नु न राम्ररी अब चकचक गर्नु भयो है म नुहाइदिन्छु फेरि खोलामा अब चप्पल जुत्ता खोइ राम्ररीको नलाउने
राम हरिले अनि फोन गरेर लिन आउनु भन्नुभएको हो। यता हेर्नु न, म अर्को पनि सुन्तला दिन्छु राम हरिले, यता आउनु त। अनि अर्को पनि दिन्छ हास हास भने खै त। अनि राम हरि काठमाडौँ जाने हो पढ्नलाई, लिन आउनु भनेर अन्त मिसलाई फोन गर्नुभयो अरे हो राम हरिले। अनि कसले फोन लगाइदिएको नि? दिदीले फोन लाउनु भएको। आमा, अनि हाम्रो नम्बर सेभ थियो? कसले सेभ गरेर राखेको? कसले राखेको? मैले राखिदिएको होइन, मैले सेभ गरेर राखिदिएको थिएँ है। अनि राम हरि, म काठमाडौँ जाने काठमाडौँ जाने भनेको हो, अनि काठमाडौँ गएर के गर्ने त राम हरिले? त हेर्नु न, अनि के के खाने? खाना खाने, अरू नखाने? अनि सुन्नु न, मैले हेर्नु न, काठमाडौँ गएर चाहिँ राम्रोसँग पढ्नुपर्छ ल, ज्ञानी मान्छे बन्नुपर्छ, अनि धेरै पढेर राम्रो मान्छे बन्नुपर्छ है। हस् हस्, अनि मम्मी बुवालाई माया गर्नुपर्छ ल। अनि हामीसँग आज जाने हो काठमाडौँ, जाऊँ म त सँगै हुन्छ। अनि जुत्ता चप्पल केही पनि नलाइकन यतिकै जाने राम हरि? यता हेर्नु न, चक्चक नगर्नु, यतिकै जाने? राम्रो भएर जानुपर्छ है। अब यो ज्याकेटहरू मम्मीलाई धुन लाउने, सफा भएर राम्रो भएर काठमाडौँ गएर पढ्नुपर्छ ल। अब ज्ञानी भएर गुड बाई भएर बस्नुपर्छ राम हरि। हस् दिदी, यसो सरसफाइमा चाहिँ अलिकति ध्यान दिनु होइन, बच्चाहरूलाई लाउने यताउता कुराहरूमा चाहिँ सरसफाइ गरिदिनु, स्कुल पनि टाइममा पठाउनु। अनि उनीहरू कति खाना नखाइकन स्कुल जानुहुन्छ अरे कि? अब मिसहरूले हामीलाई फोन गर्नुभएको थियो, अनि खाना पनि खाँदैन राम हरिको मम्मी, अब अहिले आफै कता कता हिँडिरहनु हुन्छ, बुवा पनि साथमा हुनुहुन्न भन्दै हुनुहुन्थ्यो कि अस्ति हामी आउँदाखेरि। त्यही भएर अलिकति त्यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनु पऱ्यो कि दिदी। अब हजुर पनि अहिले त काम त खासै केही छैन नि त, खेती किसान गर्ने अहिले त बारीमा पनि अब मासुहरू छ, रनमारी छ होइन, अब त अहिले केही टाइम छैन। त्यस्तो समयमा चाहिँ बच्चाहरू पानी आइरहेको छ खोलामा, अब धाराको पानी नभए पनि खोलाको पानी भयो भने बच्चाहरूको लुगाहरू धुइधाइ गरिदिने, नुहाइधुवाइ गरिदिने, जाडोमा अलिकति सफा सुग्घर राख्नुपर्छ क्या दिदी है। बिरामी भयो भने अलिक सानो कुरा नै हुँदैन, ठुलो खर्च लाग्छ, त्यस्तो कुरा चाहिँ आफू पनि सफा बस्नु है। ल राम हरि, अब अहिले कहिले जाने? आज जाने, आज नजाने, म भोलि लिन आउँछु। हस् यता हेर्नुहोस् त, म हजुरलाई भोलि लिन आउँछु, सफा भएर राम्रो भएर बस्नु ल, अनि काठमाडौँ गएर राम्रोसँग पढ्नुपर्छ हुन्छ। ल अहिले चाहिँ बाई बाई ल, म भोलि आउँछु ल। राम्रो भोलि लिन आउँछु। हस् जति बाबा भने पछि पछि लाग्ने बाई ब्रेक नभएको साइकल खै त अहिले त लडेन दाइ। हेलो गाइज, ब्रेक नभएको साइकल हाँकेर दाइको एक्सिडेन्ट भयो दाइ। यो गाडी कहाँसम्म जान्छ होला? कतिजनालाई लिएर जाँदै हुनुहुन्छ? कति रुपियाँ दिनुहुन्छ उहाँहरूले? कति दिनुहुन्छ? हो ल ल ल सर र लैजानुहोस् त, अनि मलाई पनि लिन आउनुहोस् है। सर हरिवन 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 सर हरिवन, चारजना पछाडि बसेर सर र साइकलमा पुग्ने सुविधा छ। बाई बाई फुलमा पात पातमा अनि गाइजहरू आज रमाइलो भयो। आज हाम्रो पछारिनु भएको छ देवीर थापा। पछारिँदाको अनुभव सुनाउनुहोस् देवीरजी हामीलाई, साइकलबाट पछाडि त तपाईँलाई कस्तो लाग्यो? पछाडिनु भयो देवी थापा।